नमस्कार, मेरो नाम युवराज श्रेष्ठ। म हाल अहिले अनामनगरको भातभटिनी अपोजिटमा रहेको दुना टप रेस्टुरेन्टमा काम गरिरहेको छु। हाल म यहाँ सेफको रूपमा काम गरिरहेको छु। आज चाहिँ म हजुरहरूलाई दुना टपरीको खास स्पेसल के हो त भन्ने विषयमा मटन तास सेट र किङ्स चिकनको बारेमा भन्न गइरहेको छु। आज चाहिँ म दुना टपरीको स्पेसल किङ्स चिकन बनाउँदैछु, जसमा चाहिँ मैले आफूलाई चाहिने सबै सामानहरू अगाडि रेडी पारेर राखिसकेको छु। किङ्स चिकनको लागि मसँग भएको सामानहरू चिकन बोनलेस, टेस्टिङ पाउडर, सल्ट, ब्ल्याक पेपर, गार्लिक जिन्जर पेस्ट, गार्लिक चप, कर्नफ्लोर फ्लोर अनि एक। अब चाहिँ म किङ्स चिकन बनाउने तर्फ लागिरहेछु, जसमा चाहिँ हामीसँग भएको चिकन बोनलेस भयो, यस्ता म डाइसमा काट्छु हाम्रो क्वान्टिटी अनुसार 10-11 पिसको लागि ठिक्क क्वान्टिटी अनुसार। चिकन फ्राईको लागि मैले चिकन तयार गरेँ, जसमा चाहिँ मैले चिकन काटेर रेडी गरिसकेँ। यसमा अब मैले एउटा भाँडामा चिकन राखेँ, यसकै क्वान्टिटी अनुसार आधी चम्चा जति कर्नफ्लोर राखेँ, त्यही क्वान्टिटी अनुसार आधी चम्चा जति फ्लोर राखेँ, अनि त्यसपछि अन्डा हालेँ। त्यसपछि हाम्रो यो ब्याटलको लागि चाहिने मसलाहरू टेस्टिङ पाउडर, सल्ट अनि पेपर अनि गार्लिक जिन्जर पेस्ट हालेर यसलाई हल्का पानीले मोले। हेर्न सक्नुहुन्छ सबैतिर मिक्स हुने गरी मोलिसकेँ। अब यसलाई मैले तेलमा फ्राई गर्न जाँदैछु। मैले चाहिँ आवश्यकता अनुसार आफ्नो क्वान्टिटी अनुसार तेल राखिसकेँ भाँडामा, हजुरहरूले पनि राख्न सक्नुहुन्छ। अनि आगो बालेर थोरै तेल हिट हुने गरी बाले, अनि अघि म्यारिनेट गरेको चिकनलाई चाहिँ तेल हिट भइसकेपछि हाल्नुपर्छ। तेल हिट भइसकेको छ, जसमा अघि मैले कटिङ गरेको चिकन बोनलेसलाई हालेँ। यसलाई लगभग 6-8 मिनटसम्म मजाले सानो हिटमा पाक्न दिनुपर्छ। फाइनल्ली 6-7 मिनटको पकाएपछि हाम्रो चिकन पाकिसकेको छ। यसलाई अब म निकालेर तार्दैछु। अब यसलाई हामीले थोरै सानो सस बनाएर टच गरेर रेडी गर्नुपर्ने हुन्छ। यसको लागि मैले प्यान रेडी गरेँ। अब प्यानमा मैले आगो बालेँ, प्यानमा मैले अब थोरै तेल राखेँ, अघि गरेको गार्लिक चप थोरै अनि ग्रिन चिल्ली चप थोरै, यसलाई हल्का ब्राउन हुने गरी। अब हल्का ब्राउन पछि हामीले यसमा केचप हर्सस राख्नुपर्ने हुन्छ, जसको लागि मसँग केचप रेडी छ। हल्का क्वान्टिटी अनुसार केचप राखेँ, थोरै हर्सस। अब यसलाई थोरै मैले अमिलोको लागि भिनेगर राखेँ। यसलाई एक ठाउँमा मोलेर हल्का सल्ट, हल्का टेस्टिङ, हल्का पेपर राखेर अघि फ्राई भएको चिकनलाई अघिको चिकनलाई प्यानमा हालेर यसलाई मैले अब यो तयार भइसक्यो। मैले अब यसलाई प्लेटिङ गर्न सुरु गरेँ। हाम्रो चाहिँ यहाँ दुना टपरी
नाम रेस्टुरेंट भएर स्पेशल हम दुनारा टपरी में गई रहा खानेकुरा प्लेटिंग पच्चीस मैं सलाद रेडी करे थे अगि सलाद राखे इसमें आपूला चाहिए हरियो परे आपू हाल सकूँ मैं आपूला चाहिए हरियो परे में स्प्रिंग ओनियन डाइस में काटे इसको डेकोरेशन को लगी माथि डेकोरेशन कर फाइनली हम दुना टब्रुक स्पेशल किंग्स चिकन डिश रेडी भैस हजुरहरुलाई पनि खानु मन छ भने आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ। तपाईहरुलाई हाम्रो यस दुना टपरीमा धेरै धेरै स्वागत छ। यहाँ हाम्रो बस्नेदेखि लिएर खानेकुरा हरेक कुरा व्यवस्था राम्रो छ। यहाँ राम्रो वातावरण पाउनुहुन्छ बस्ने साथीभाइहरुसँग समय व्यतीत गर्ने र खाजादेखि खाना हरेक कुराहरु चाहिँ तपाईले यहाँ स्वादिलो पाउनुहुन्छ। हाम्रो स्पेशल भनेको हामीले दुना टपरीमा सर्व गर्ने गर्छम यहाँ खानेकुराहरु हाम्रो दुना टपरीको मिठो मिठो परिकारहरुमा मिठो मिठो खानेकुराहरुमा जस्तै किंग चिकन छ त्यस्तै हाम्रो अर्को स्पेशल भनेको कम्बो मोमो हो। चिकन बफ र वेज अप्सन पाउनुहुन्छ यसमा जसमा मोमोको पाँचवटा परिकार चाहिँ हुन्छ। दुईटा स्टीम हुन्छ दुईटा कोथे दुईटा साधेको दुईटा सी र दुईटा फ्राई मोमो यसरी तपाईले हाम्रो एउटा कम्बो मोमोमा सबै भेराइटी पाउनु भयो। त्यसमा अप्सन भनेको चिकन बफ वेज तीनटै छ चाउमिन थुप्पाहरु सिजलरहरु पाउनुहुन्छ। हाम्रो स्पेशल भनेको तास हो मटन तास चिकन तास मोमोको कम्बो मोमो स्पेशल हो हाम्रो किंग चिकन पाउनुहुन्छ र हाम्रो यो खानेकुराहरु हामीले चाहिँ अनलाइन पोर्टलहरु मार्फत पनि हामीले अनलाइन डेलिभरी पनि गरिराखेको छम। तपाईहरु अवश्य आउनु र यहाँ एकचोटि टेस्ट गर्नु र समय एकचोटि व्यतीत गरेर हेर्नु एकचोटि एक्सपीरियन्स लिनु हाम्रो दुना टपरी चाहिँ आएर।